साथी हो आइमै हामी फेरि अर्को भिडियो लिएर। आजको भ्लग चाहिँ अति बवाल छ है। 2 दिनको क्लिप छ यो भिडियोमा हैन। फर्स्ट दिनमा चाहिँ लेक माउन्टेन गएको थियौँ हामी कामको साथीहरूसँग मेरा पाना। त्यहाँ हामीले स्नो स्लाइडहरू गऱ्यौँ मऱ्यौँ अनि स्नोम्यानहरू बनायौँ। नेक्स्ट डे चाहिँ म मेरो ब्याचलर्सबाट बिछडेको साथीहरू विपिन र स्यारोन आज उनीहरूसँग भेट्ने भयो आफ्टर 9 इयर्स अनि हामी सँगै माउन्ट बुलर घुम्न गएका थियौँ। ल अब ढिलो नगरिकन भिडियो स्टार्ट गरौँ है त। हामी चाहिँ यहाँ बसमा आइसकेको छौँ अनि यहाँको सिनेरी चाहिँ यस्तो दामी छ, चारैतिर स्नो नै स्नो। अझै बल्ल एक्साइटमेन्ट सुरु भयो। वी आर एक्साइटेड। म जाँदैछौँ तर आज एकदम भिड थियो। लकी पनि भयो, हामीले टिकट सिकट पनि काटेको थिएन, ट्याक्क सबै थोक मिल्यो। हामी चाहिँ अहिले यो लेक माउन्टेन आइसकेको छौँ अनि यहाँ चारैतिर हेर्नु न मेरो वाइट स्नो छ। अनि यहाँ चाहिँ के भन्छ यसको नाम टोपोपान कि समथिङ भन्ने छ यो बुढा र झुन्डिने चिज। यो लिएर हामी जाँदैछौँ है त। अब यसरी सुई जान्छ। सरी लास्ट एक्साइटेड छु म यार यो गर्नलाई चाहिँ। सबै मान्छे यसरी ट्याक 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 आउने अनि यहाँ माथि चाहिँ स्टार्टिङ लाइन छ अनि त्यहाँबाट चाहिँ स्टार्ट गरेर झर्ने अनि यहाँबाट चाहिँ सर र हामी यसरी चिप्लेर जाने हो केटाकेटी यसरी नै। कहाँ गयो मेरो टोलीहरू? हाम्रो टोली यहाँ रेडी भइसक्यो अब जानलाई। यहाँबाट चिप्लेर सर हामी जाने है त। I got stuck. Go. कति मजा भयो यार। मेरो साथी आउँदैछ। गो Okay, we're gonna have another try. Hey, you ready? Ready? Lord यार। फिर ये ना इसको struggle is real भइरहेको छ। अरे पत्ता छ यहाँ पाना वाला। आयो अब यहाँ चाहिँ मेरो साथी मैले चाहिँ गर्न आँट्दैछ। गयो ल रेडी पनि छुइनँ म। गयो यस्तो दामी रोला फुल स्पिड। Fun. Oh, good. Good. So exciting. Let's go back again. हाम्रो यो सक्यो। अब हामी यहाँ गएर यो फिर्ता दिन्छौँ। लेक्सी कहाँ जाने हो? मेरो कपाल सपाल सब बिग्रेछ यार। ओइ पाना
हाम्रो एउटा साथी छ कहाँ गयो त यहाँ आइपुगेछ यहाँबाट देखाएको छ कि छैन हामी यहाँबाट चाहिँ त्यो ठाउँ जान आँट्दैछौँ यहाँ माथि ड्रोनै लान नदिने भयो क्या मेन झ्याउ चाहिँ अब त्यो ठाउँतिर जाउँ त्यो ठाउँ एक्सप्लोर गरौँ न के छ वेलकम टु अ ब्रान्ड न्यू ब्लग हामी चाहिँ अनि मेरो यहाँ साथी स्यारोन हामी ब्याचलर्सदेखिको साथी आज हामी भेटघाट भइरहेछ अनि हामी चाहिँ आज माउन्ट बुलर जाने प्लान छ अनि यहाँ रोकेर अहिले चाहिँ हामी यहाँ चेनहरू हाल्ने ओर्ने काम गर्दैछौँ अनि पुरा चाहिँ हामी त्यहाँ गइसकेपछि दामी भ्यू देखाउँछ होइन सी अन द अदर साइड अफ द स्टोरी हेलो एभ्रिवान सो हामी चाहिँ अहिले माउन्ट बुलर आइसकेको छौँ अनि माउन्ट बुलर आएर सबैजना यसो गियर अप ज्याकेट अप भएर अब हामी लाग्दैछौँ यता चाहिँ मेरो साथी विपिन हामी यहाँ धेरै वर्षपछि अलमोस्ट 8-9 इयर्स पछि क्याचअप गरेर भेटघाट भएको छ अब यही भन्दै हामी उता चिसो चिसो हावा खाँदै हामी उहाँ गएर देखाउँछौँ है त ओके सी अन द अदर साइड अफ द स्टोरी अहिले चाहिँ हामी भिलेजमा आइसकेको छौँ अनि यहाँको चाहिँ चहल पहल यस्तो छ आज टन्न मान्छे भिड छ स्कुल होलिडेले गर्दा पनि अनि अब चाहिँ खासै हुन चाहिँ के होइन यसै त हो चारैतिर अनि स्नोबल खेल्ने हो त्यस्तै हो अरू त कुरा भनेको अनि यहाँ प्रति एक्टिभिटिजहरू पनि सर्नै छ भन्ने सुन्नमा आएको थियो यहाँ चाहिँ यस्तो मजाको ठाउँ छ सबैजना स्की गरिरहेछ स्की चाहिँ गर्न आएन क्या अर्को कुरा त्यस्तै हो हाम्रो यो एरिया चाहिँ एकदम ह्यापनिङ छ हल्का फुल्का स्नो पनि परिरहेछ अनि यहाँ माथि चाहिँ यस्तो केबल कार हुँदै ऊ त्यहाँ जानेछ त्यहाँबाट चाहिँ स्की गर्दै आउँछ स्की चाहिँमा हामी राम्रो परिनौँ है त भन्दै जोक्स लगाएर चटक्स दिन्छ त हौ यस्तो चटक्स चाहिँ हामीले किन दिन आएन यार कहिले जिन्दगीमा साथी हामीलाई चाहिँ यस्तो चटक्स किन दिन आएको ल हेर न उ त बाइक कुदाएर हिँडिरहेछ यार नाइस अरे हिउँ परे है क्या यस्तो दामी बाइकहरू छ स्नो मोटरसाइकल के भन्छ यसलाई यो चाहिँ इमर्जेन्सी केसमा के भयो भने चलाउनलाई हो अनि यहाँ चाहिँ यस्तो दामी स्पिडमा सबजना स्की गरेर आइरहेछ हामी नेपाली चाहिँ लाटो गाँडे पऱ्यौँ त्यही गर्न आउँदैन होइन त्यस्तै छ
रहेछ। हाई एभ्रिवान, सो हामी चाहिँ माउन्ट बुलरबाट चाहिँ निस्किसक्यौँ अनि माउन्ट बुलरबाट निस्केर चाहिँ यहाँ बाटोमा एउटा लेक छ, यस्तो दामी लेक छ। म यहाँको सर्ट प्रब्लली लिन्छु अनि देखाउँछु। अनि अहिले चाहिँ हामी यहाँ गाडी रोकेर सबैजना चटपटे खाने कार्यक्रम चल्दैछ। हाम्रो यहाँ चटपटे प्रोग्राम चल्दैछ। अब चटपटे खायो गरी अनि हामी सिटीतिर चाहिँ हाम्रो यात्रा। सो आजको हाम्रो दिन चाहिँ लगभग अब ऱ्यापअप भयो। हामी सबैजना यहाँ ओल्ड दरबारमा आएको छौँ अनि अब यहाँबाट डिनर गरेर आजको दिन यस्तै भयो। थ्याङ्क यू एभ्रिवान, बाइ।